अनेक प्रकार का औषधि व्यापारी आउन सक्छ, औषधि बेच्दै जाँदा ए भाइ यो औषधि त यस्तो औषधि हो नि, यसले त भोक लागेको बेला पनि ठिक गर्छ, थकाइ लागेको बेला पनि ठिक गर्छ, यो चाहिँ खाऊ भनेर एउटा गलत औषधि ड्रग्स नै भन्छ होइन त्यसलाई पनि अङ्ग्रेजीमा। ड्रग्सको दुईवटा अर्थ हुन्छ, एउटा औषधि हुन्छ अर्को चाहिँ कु औषधि हुन्छ क्या, नार्कोटिक ड्रग्स नै भन्छ त्यसलाई। औषधि दिने नाउँमा के आउँछ होस् गर्नुहोस् तपाईँहरू, तपाईँलाई सिकाउन सक्छ देश नसिकाएर कहाँ देश भने पहिले त हाम्रो जात जातको कुरा गर्नु नि यार, सवाल त पहिचानको हो नि, पहिचान हो नि मुख्य कुरा, तिमी हामी एउटा पहिचान गाउँ नि, ए थर मिल्दैन नि, अरे भाइ एक ठाउँका त हौ नि हामी एक ठाउँका क्या, यो खालका के सिकाउँछन् सिकाउँछन् खुसु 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 पहिचान सिकाउँछन्, भूगोल सिकाउँछन्, एक ठाउँका एक जातका एक धर्मका एक वंशका एक नस्लका यस्ता कुराहरू सिकाउन आउँछ, जो खतरनाक कुरा हो। हामी कुनै अनन्त भविष्यसम्म जातका अस्पताल जातका औषधि जातका केही बनाउन सक्दैन, जातका डक्टर जातका नर्स जातका औषधि जातका अस्पताल जातको अपरेसन गर्नुपर्नु भने पऱ्यो भने चिर्ने कैँची एउटा अर्को जातलाई चिर्ने कैँची अर्को, यो कहिले पनि बन्नेवाला बन्दैन। एउटाले पढ्ने एबिसिडी र अर्काले पढ्ने जात जातका एबिसिडी फरक हुँदैनन्, कख ग ग आई एउटै हुँदैनन्, दुई दुना चार दुई त्यहाँ छ ऊ एउटै हो, सबै कख गगा एउटै हो, फरक फरक हुँदैन, सबै एउटै हो। यी कुनै जमानामा पनि यो पहिचानका आधारमा कख गग एबिसिडी एक दुई तिन चार दुईजना चारलाई दुईजना सात हुँदैन यो कहिले पनि, त्यस कारण यो राष्ट्रिय कुरा फराकिलो कुरा सिक्नुहोस्। सानो सानोतिर खुम्चिँदै दुनियाँ आधुनिक हुँदैछ हामी खुम्चिँदैछौँ, अनि के किन नयाँ आविष्कार गरे जस्तो हौ तिमीहरू, म त एउटै तम्बर खोलाको पानी खाने हो नि हौ, यो कुन सा नयाँ आविष्कार हो, यो कुनै आविष्कार हो, त्यो पहिचान भनेको त हो नि, आफ्नो ठाउँ भने ठाउँ हो नि थाक थलो, यो कुरा गरेर यस्ता कुरा तपाईँ युथहरूले यस्ता विषाक्त कुराहरू पस्न दिनु हुँदैन, यो विषाक्त कुरा नै हो। एउटा जात र अर्को जातलाई दिने स्लाइन, एउटा जात र अर्को जात मलाई ब्लड चाहियो भने जातको होइन, ग्रुप मिल्नुपर्छ ब्लडको, जात मिलेर ब्लड दिया थाहा छ तपाईँहरूले, ब्लड ग्रुप हुन्छ। विद्यार्थीहरू पढ्दाखेरि जात जातले पढ्ने होइन, सब्जेक्ट सब्जेक्टका विद्यार्थी एक ठाउँ बस्यो, साइन्सको क्लास म्याथको क्लास इङ्ग्लिसको क्लास जोग्राफीको क्लास सोसियोलोजीको क्लास म्यानेजमेन्टको क्लास त्यसरी पो हुन्छ त, क्षेत्री क्लास बाहुन क्लास राई क्लास यस्तो हुन्छ कहीँ, अनि यही कुरा सिक्ने यही कुरा सुन्ने त्यही कुरा सुनेर पत्याउने फेरि, यस्तो कुरासँग युवाहरू सतर्क यी विषाक्त कुराहरू। हामी यो हाम्रो समाजको सुन्दरता हो, सम्पदा हो, सम्पन्नता हो, हाम्रो कल्चरल सोसल कल्चरल यो विविधता, यति सानो देशमा यति सुन्दर विविधता, यो सानो कुरा हो, इट्स अ ग्रेट ग्रेटनेस अफ आवर कन्ट्री आवर सोसाइटी, त्यस कारण यसलाई त्यस रूपमा बुझ्नु पर्दछ र सामाजिक असमानताहरू विभेदहरू अन्त्य गर्नै पर्छ। हाम्रो समाजमा हिजो थिए
त्यो साँचो हो। हिजो असमानता र विभेद हुँदा आवाज नउठाउने, अहिले संविधानमा कानुनमा हटाइसकेपछि अब कुनाको अन्धारामा कतै कतै बढार्दाखेरि कतै कुनामा धुलो रहे जस्तै, कतै कुनामा धुलो रहेको छ भने त्यसलाई चाहिँ एकदम हाइलाइट गरेर जाने अबको आवश्यकता होइन। अब सामाजिक सद्भाव र एकता कायम गर्दै, सामाजिक न्याय र समानताको समाज स्थापना गर्दै, राष्ट्रिय एकता बनाएर अगाडि जानुपर्छ, एकताबद्ध भएर जानुपर्छ। देशको रक्षा, देशको विकास, यी सबै कुरा एकताबाट मात्रै सम्भव छ। राष्ट्रिय एकताको विपक्षमा हुने खालका कुनै पनि कुरा हामीले सुन्ने पनि होइन र ती विषाक्त कुरा हुन्। राष्ट्रिय एकता हुन नदिने भनेको एकजुट भएर देश विकास गर्न नदिने कुरा हो। तसर्थ यी कुराहरूमा हामी जानु हुँदैन भन्ने कुरा म भाइ बहिनीहरूलाई भन्न चाहन्छु।